ओके एसई आइसकेको छ मलाई त्यो कुरा राम्रोसँग थाहा छ तपाईँसँग टाइम एकदमै कम छ इङ्ग्लिसको एक्जाम भोलिरहेको छ म आज भिडियो बनाउँदैछु कसरी पास गर्ने इङ्ग्लिसमा अनि कस्तो क्वेसन्सहरू आउँछन् म तपाईँलाई छोटो टिप्स दिन्छु है तपाईँले लगभग लगभग 5 मिनट म यो भिडियोमा राख्नेछु भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला 5 मिनट तपाईँको खेर जान दिने छैन भन्ने चाहिँ मेरो बाचा भयो म सुजन काफले स्पेसियली म्याथ र साइन्सको भिडियोजहरू मैले अपलोड गरिरहेको छु र आज इङ्ग्लिसमा पनि अलिकति हेल्प होस् भनेर यो भिडियो बनाउँदैछु भोलि इक्जाम छ आज के गर्ने पहिलो कुरा त हामीलाई एउटा के थाहा हुनु पऱ्यो भने क्वेसनको मोड्युल थाहा हुनु पऱ्यो हामी सबैलाई थाहा छ एउटा चाहिँ यहाँनिर के आउँछ त भन्दाखेरि पोइम आउने भयो कुन आउँछ तपाईँहरूको कोर्सकै एउटा पोइम आउने हो होइन त्यो पोइमबाट चाहिँ तपाईँले वर्ड्सहरू होइन ट्रु फल्सहरू मिलाउन सक्नु पऱ्यो अनि सिनोनेम एन्टोनेम्सहरू मिलाउन सक्नु पऱ्यो अब त्यहाँ जे पनि दिन सक्छ तपाईँले विशेष गरी ख्याल गर्ने केमा हो भन्दाखेरि अब यहाँभन्दा यस पछाडि आउने क्वेसन भनेको पनि एउटा सिन प्यासेज दिन्छ अर्को अनसिन प्यासेज दिने भयो अनसिन प्यासेजबाट पनि क्वेसन्सहरू आउँछ कहिलेकाहीँ अपोजिट मिनिङ कहिलेकाहीँ आन्सर द फलोइङ होइन अनि कहिलेकाहीँ भ्याकेन्सीहरू सोध्छ अनि कहिलेकाहीँ मेनुहरू दिन्छ यहाँबाट क्वेसन्सहरू सोध्छ होइन अनि कहिलेकाहीँ म्याच द फलोइङ्सहरू दिन्छ र त्यस पछाडि यहाँनिर हाम्रो के हुन्छ त हामीले विशेष पास हुनलाई के गर्ने होइन अब 5 मिनट भनेको थिएँ 5 मिनट पनि म तपाईँलाई नलगाउने भएँ विशेष गरी छोटो रूपमा भन्नुपर्दाखेरि तपाईँले पास गर्नका लागि विशेष ख्याल गर्नुपर्ने क्वेसन्सहरू भनेको चाहिँ जुन यो छ नि यो अहिले जुन पेज देखाउँदैछु म 5, 6, 7, 8, 9, 10 यिनीहरूले चाहिँ तपाईँले विशेष पास गराउने हो क्या जस्तै यो पेजमा जब म कति मार्क्सको क्वेसन छ भन्दाखेरि यहाँनिर म एड गरेर देखाउँछु यो 5, 5, 10 होइन अनि 10, 6, 16 अनि 16 र 8 भनेको 24 भयो 24 र 6 तपाईँको 30 भयो 30 र 5 35 भयो हेर्नुहोस् है पास मार्क तपाईँलाई चाहिने भनेको 30-35 मार्क्स चाहिने हो त्यो चाहिँ यो एउटा पेजमा छ क्या एकतिर हो त्यही भएर म तपाईँलाई विशेष फोकस तपाईँले गर्नुपर्ने केमा त भन्दाखेरि यहाँ सबै फ्री राइटिङहरू छन् अनि ग्रामर छन् यतिमा तपाईँले फोकस गर्नुभयो भने तपाईँले 100% म लेखेर दिन्छु पास गर्न सक्नुहुन्छ क्या बाँकी अगाडिबाट पनि त अलिअलि मिलाउनुहुन्छ नि त जस्तो यहाँनिर 5 नम्बरको क्वेसन अलिकति हेरौँ है तपाईँको टाइम वेस्ट गर्दिनँ भनिरहेको छु इमेजिन युर सेल्फ सराउन्डिङ बाई टु मेनी अनसल्भ प्रब्लम्स जस्ट बिफोर यु एक्जामिनेसन एन्ड यु डोन्ट नो वाट टु डु नेक्स्ट बिफोर थिङ्स टु गो नर्मल राइट अ प्याराग्राफ यो चाहिँ प्याराग्राफ लेख्ने भयो होइन फ्री राइटिङ तपाईँले सोचेर आफ्नो शैलीमा लेख्नुपर्ने भयो हो यस्ता फ्री राइटिङ के केमा आउन सक्ने भयो प्याराग्राफ लेख भनेर आउन सक्ने भयो होइन मनोवाद तपाईँलाई लागेको कुरा तपाईँको विचार फिल्मको रिभ्यू आउन सक्ने भयो कोभिड पेन्डामिकको बारेमा आउन सक्ने भयो यस्ता कुराहरूलाई तपाईँले हेर्नुपर्ने भयो आफै लेख्न सक्ने हुनु पऱ्यो 6 नम्बरमा हेर्नुहोस् है राइट अ लिभ लेटर टु योर क्लास टिचर रिक्वेस्टिङ हिम फर 2 डेज लिभ ल लिभ लेख्न भन्दा लिभ लेटर लेख्न अब यो तपाईँलाई मजाले लेख्न आउँछ एउटा लिभ लेटर त होइन टिचरलाई रिक्वेस्ट गर्दा पनि भयो यहाँ चाहिँ कसलाई रिक्वेस्ट हो टिचरलाई क्लास टिचरलाई रिक्वेस्ट गर भनेर लेख्दैछ यो तपाईँलाई मजाले आउँछ यो फ्री राइटिङ भएका यो पनि तपाईँले गर्नु पऱ्यो 7 नम्बरको क्वेसनमा हेर्नु त स्टोरी डेभलप गर्ने यो बिचमा केही वर्डहरू थप्ने अलिकति घट्ने टेन्सहरू मिलाउने यताउता गरेर 7 नम्बरको चाहिँ तपाईँले एउटा स्टोरी डेभलप गर्ने योबाट पनि तपाईँले मिलाइहाल्नुहुन्छ यो पनि होइन यसमा अलिकति प्र्याक्टिस गर्नुपर्छ 3-4 यस्ता खालको क्वेसन्स हेर्ने सोल्युसन्सहरू हेर्ने अनि त्यो हेरेर अनि आफैले पनि बनाउन सिक्ने त्यसो गर्दा 7 नम्बरको भइहाल्छ अनि 8 नम्बरमा के छ त भन्दाखेरि राइट एन एसे इम्पोर्टेन्स अफ डिसिप्लिन इन स्टुडेन्ट लाइफ अबाउट 150 वर्ड्स भन्यो होइन ल अब यो पनि एउटा चाहिँ के भन्दा एसे लेख्ने अलिकति उसले आउटलाइनहरू दिएको छ हामीलाई अझै अझै सजिलो हुन्छ मिनिङ अफ डिसिप्लिन लेख्नु सुरुमा रोल अफ डिसिप्लिन नेक्स्ट प्याराग्राफमा लेख्ने होइन अनि स्टुडेन्ट एन्ड डिसिप्लिनको बारेमा अलिकति लेख्ने अनि सिचुएसन अफ डिसिप्लिन इन आवर स्कुल्सको बारेमा लेख्ने लास्टमा कन्क्लुजन सजेसन लेख्ने भइहाल्छ ल हेर्नुहोस् त एउटा एसे आउने भयो र योपालि चाहिँ तपाईँलाई कोभिड पेन्डामिकको बारेमा आउन सक्ने भयो होइन अनि जुन रसियाको जुन वारहरू थियो त्यसको बारेमा इन्टरनेसनल वार्सहरूको बारेमा तपाईँलाई आउन सक्ने भयो अर्को भनेको र अर्थक्वेकहरूको बारेमा आउन सक्ने भयो अनि इम्पोर्ट एक्सपोर्टहरूको बारेमा आउन सक्ने भयो अनि नेसनल सम्बन्धी केही आउन सक्ने भयो है त्यो कुरा अलिक मजाले हेरेर जानु होला र यो चाहिँ एउटा एसे भयो र 9 नम्बरमा के छ त भन्दाखेरि रिराइट द फलोइङ सेन्टेन्स इज चुजिङ द बेस्ट अल्टरनेटिभ गिभन इन द ब्राकेट्स भन्यो अब यो चाहिँ तपाईँलाई ग्रामरबाट आउने भयो र सुरुमा केबाट आयो त भन्दाखेरि डि डोन्ट नो अराउन्ड यो चाहिँ भनेको टेन्सबाट आयो होइन अनि नेक्स्ट भनेको चाहिँ तपाईँको त्यहाँ क्वेसन्सबाट आउने भयो अरू यस्तै यस्तै गरी सबै ग्रामर 9 र 10 भनेको 100% ग्रामर हो तपाईँले ग्रामर राम्रोसँग गर्नुभएको छ भने 6, 5, 11 नम्बर तपाईँको फिक्स भयो क्या ग्रामर एकदमै सजिलो हुन्छ र
फिक्स मार्क्स आउँछ किनभने एउटा दुईटा वर्ड थप्नु पर्ने हुन्छ त्यो 100% फिक्स मार्क्स आउँछ तपाईले मेन फोकस गर्नुपर्ने भनेको यो लास्ट पेजको क्वेशनलाई फोकस गर्नुभयो भने तपाईको पास मार्क्स मजाले आउँछ त्यही भएर यो छुटला टाइमलाई म्यानेज गरे यसलाई चाहिँ तपाईले सोल्भ गर्नुपर्यो पास हुन मन यदि छ भने र यस्तो खालको मैले तपाईलाई समेटेर क्वेशनहरु मैले च्यानलमा राखेको छु अब क्वेशन्स कहाँ छ भन्नुहुन्छ भने YouTube मा जानुस र मेरो च्यानल सर्च गर्नु होला सुजन काफ्ले मोडल क्वेशन्स भनेर सर्च गरिसकेपछि मेरो च्यानल आउँछ यो च्यानलमा क्लिक गरे भिडियो हैन च्यानलमा जानु होला अथवा तपाईले डाइरेक्ट सुजन काफ्ले अफिसियल भनेर सर्च गर्दा पनि हुन्छ यसपछि यो कम्युनिटी भन्ने ट्याबमा जानु होला अरु भिडियो हेल्पफुल हुन सक्छन अरु भिडियो हेर्नुस अनि डाइरेक्ट कम्युनिटी भन्ने यहाँ नेरी गइसकेपछि यहाँ नेरी हेर्नुस त सेट टु इंग्लिश को मोडल क्वेशनहरु यहाँ नेरी हालदिएको छु एउटा पुरै सेट एकदम इम्पोर्टेन्ट सेट ग्रामरहरुको मजाले प्र्याक्टिस गर्नु होला अर्को एउटा सेट तपाईहरुकै लागि भनेर हालदिसकेको छु यो पनि मजाले हेर्नु होला 78 को एकदम इम्पोर्टेन्ट को लागि भनेर अनि 77 को प्याप्सनको क्वेशनहरु मैले अपलोड गर्दिएको छु इन्दरले तपाईले मजाले हेर्नु होला है जस्तो यो लिंकमा गएर हेर्नु होला यहाँ लिंक छ लिंकमा गएर हेर्नु भयो भने मजाले हेर्न सक्नुहुन्छ फोटो डाउनलोड गरेर हेर्नु होला यहाँबाट हेर्नु भयो भने चाहिँ अब मैले हाल्न त हालेको छु तर काटिँदै आउँछ के यहाँबाट हेर्दाखेरि चाहिँ काटिँदै आउँछ त्यही भएर तपाईले यो लिंकमा क्लिक गरेर त्यसलाई हेर्नु होला यहाँ गुगल ड्राइभ को लिंक खुल्छ अनि त्यहाँबाट डाउनलोड गरेर तिनीहरुलाई प्र्याक्टिस गर्नु होला है यो एकदमै हेल्पफुल हुन्छ तपाईको लागि ल यही कुरा भन्न आगे थे तपाईहरु सम्पूर्णलाई बेस्ट अफ लक थ्यांक यू सो मच